तपाईँलाई सहयोग गर्न भनेर उसले बोलाएर ल्याएकी होइन क्या? तपाईँले मलाई केही भन्नुभयो, मैले भनेकै छैन, तपाईँले मलाई केही भने पनि छैन होइन, होइन, यो आमा चाहिँ पट्टिको राजाको मान्छे हो, यो राजावादी मान्छे हो, यो यतिकै न्युजमा आएको हो यो होइन, यसलाई म भेट्दिनँ भनेर तिमीदेखि भनेको भने दुर्गा कुरा चाहिँ किनभने त्यस्तो कान्छे आमा चाहिँ राजापाको केन्द्रीय सदस्य हो के, प्रतिनिधि उठेको छ त्यो कान्छेले, उसले पनि धर्मको विरोध गर्छ स्टेटको, अहिले हिन्दू राष्ट्र भन्न आउनलाई कि मसँग म कसैको धर्मलाई पनि केही भन्दिनँ, म आफ्नो म आस्थामा पनि कसैले केही भन्यो भने मलाई चाहिँ छ म त्यो तारा बराल भन्ने म चाहिएको त्यो दुनियाँले भनेको चाहिएको मान्छे हो, त्यसलाई भेट्दिनँ कि भेट्दिनँ भनेको थिएँ, त्यो एउटा लोभ हो, त्यो दिन मैची महाकाली बुहारी सङ्घले त्यो बोलाउँदा नि म सकेर अलिकति त्यति थिएँ है, अलिकति हो, म राजावादी हुन किन नपाउने, म हिन्दू राष्ट्रवादी हुन किन नपाउने, लोकतन्त्र हो भनेका छन् ती त जवाफ सबै म दिन्छु। उसले चाहिँ के भन्छ कि ऊ राजावादी बन्न पाउँथ्यो भने उसलाई मैले राजावादी बन्नु किन भने क्रिस्चियनमा आइज भनेर भनेको छुइनँ, क्रिस्चियन त धर्म होइन, नपढेका नलेखेका मूर्खै मूर्खले मान्ने धर्म भनेको छ नि यार, म नपढेको नलेखेको मूर्ख भनेर मलाई भन्ने मजाले सुन्नु, नपढेका नलेखेका मूर्खै मूर्खले मान्ने धर्म हो त्यो भनेको छ, अनि त्यो त म परेँ नि, सन्छु यस्ताले संसार बिगार्छन् बस्ने हो दिलमा गरे, हो मैले बोलेको रेकर्ड के छ त त्यसको, तपाईँले बोलेको त अनि यस्तो भिडियोमा त छ नि, त्यही भएर तपाईँको भिडियो हटाउँदै राम्रो के, तपाईँको भिडियोमा जसरी चाहिँ यसले कल्पनाको चरित्र आमाको उ गरी एउटा चाहिँ बलात्कारको केस लागि भने बलात्कारको केस आजसम्म उसले हालेको केही देखिँदैन अरे, नारायणवाडीले भन्नुभएको है, अनि नारायणवाडी भन्ने उसलाई मैले फोन गरेको, यसो छ यसो, उसले बोलेको त्यो गरेको भनेको चाहिँ उसले मैले यसो गरेँ के गर्छस् भनेको त दिउँसो बोलेको पनि छ नि, त्यो त यस्तो नि त विद्युतीय कारोबार भनेको त म अडियो रेकर्डबाट लाग्दैन अरे, उसले भन्नुभएको नेटबाट वाट्सएप इमो मेसेन्जरबाट युट्युबबाट बोलेको चाहिँ विद्युतीय कारोबार भनेको इन्टरनेटको प्रयोग गरेको कुरा हुन्छ अरे, मलाई तवाडी मामाले भन्नुभएको अघि खोज्न चाहनुहुने सबैले साउन्ड रेकर्डबाट खोज्छन्, साउन्ड रेकर्ड मोबाइलको नम्बर टु नम्बरमा अख्तियारमा त लाग्छ मुद्दा लाग्छ कि, तर विद्युतीय कारोबारमा साइबर स्क्यानमा चाहिँ लाग्दैन अरे क्या, उहाँले भन्नुभएको अडियो रेकर्डको प्रमाण नलाग्ने म लाग्छ, तर तर विद्युतीय साइबर क्राइम चरित्र हत्या कुरा त युट्युबबाट बोलेपछि चाहिँ त्यो सार्वजनिक रूपमा भयो नि त, अडियो रेकर्ड तपाईँसँग व्यक्तिगत भयो, तपाईँले मात्र सुन्नुभयो त्यो कुरा रे, अनि युट्युबमा बोलेपछि त्यो लाग्छ त्यो गोरु, तपाईँले त्यो युट्युबबाट हटाएदेखि म पनि सुरक्षित, त्यो पनि सुरक्षित, अनि मेरो मोबाइललाई चाहिँ त्यसको पर्दामा गर्न सक्छ, अब त्यस्तै भएर तपाईँलाई कुटेरै खेदाएको भने त तपाईँ पनि हुनुहुन्छ नि त्यहाँ सुन्ने, अनि के भयो अस्ति तपाईँले बोलेको कुरा पनि म त सुन्ने छु कि, अस्ति तपाईँले केही भन्नुभएको होइन बहिनी, अब तपाईँले नि सोच्नु आफ्नो दाजुभाइ माइती घर परिवार सोच्नु भन्नुभएको, सम्झाउन नपाउनु मान्छेले आफ्नो मनमा लागेको कुरा हो, तपाईँले त्यति भनेपछि तपाईँले पुग्छ के, उहाँले चाहिँ त्यस्तो नपढेका नलेखेका बुद्धि नभएकाले मान्ने धर्म हो त्यस्तो भनेपछि, त्यस्तो होइन, दुनियाँ लागेका छन् यस्तो पिएचडी गरेका डाक्टरहरू गएर फर्किया छन् भनेर दिदीले सम्झाउनु भएको बुझाउनु भएको भन्नु नि तपाईँले, त्यो भनेपछि त मैले पिएचडी गरेको डाक्टर केबी रोकाए अमेरिकासम्म पास्टर भएर डुलेर पनि आएर अहिले हाम्रै धर्ममा फर्किए, अन्त त्यस्ता मलाई पिएचडी त्यस्तो बुझ्ने मान्छे भएदेखि कोही हिन्दूमा लाग्छ, बुझ्ने भए मान्छे भए प्रभुलाई छोड्छ, त्यस्ता मुलाको पिएचडी के को पिएचडी भनेको थिएँ नि त, त्यो चाहिँ सुनेन क्या फेरि, अनि फेरि हुन त नसुने पनि त्यसले भनिसकेपछि हामीलाई पनि के कम र पढे नि त्यहाँ त्यस्तो धर्म हुँदैन, धाँदै मान्छेले सुने फसाउँदै गरेर त्यो केही पनि हुँदैन, त्यसको त्यो कस्तो केटी हो त्यसले आजसम्म मान्छे फेला पारेको थिइनँ, आज मैले त्यसलाई फेला पार्ने पठाएको फेला परी, तर एउटा कुरा चाहिँ निकाल तपाईँ म चाहिँ यसो भन्ने यसरी गर्ने भनेर पहिल्यै योजना बनाएर, अनि त्यही त सुन्नु न मैले भनेको नि, योजना केही नबनाऊ, जे जे भएको त्यो भनौँ, अनि हामी सत्य हुन्छौँ है, जे भएको त्यो तपाईँले जे भएको त्यो भन्ने, मैले तपाईँले मलाई कुरा लगाएको होइन,
मैले त्यहाँ कोठाभित्र थिएँ त्यही भने त्यो दिन त उसले त अब यस्तो भनेको थियो नि त मलाई त्यो चाहिँ मेरो गाउँमाथि भनेका त म हिन्दूमा कतापट्टि हिन्दूमा फर्किनुपर्छ भन्ने कुरा गरेर त हिन्दूमा फर्किनुपर्छ भनेपछि त उसले म प्रभुमै मलाई त्यो मैले मरेर त्यसो यसो मैले फर्किनुपर्छ भनिनँ के फर्किनुपर्छ भनिन होइन आफ्नो धर्म संस्कृति सोच्नु आफ्नो धर्म संस्कृति नत्याग्नु ज्योतिषकोमा हिँड्नु भन्नुभयो नि त अनि उसलाई ज्योतिषकोमा हिँड्नु भनिनँ मैले राम्रो भन्ने ज्योतिषी दिन सोधौँ न भन्दाखेरि उसले मानिनन् उनले त्यो भनेपछि चाहिँ तपाईँले आमाले हेराइदिँदा हुन्छ होला नि आमाले हेराइदिनु न त भनिन् तपाईँले म चाहिँ जान्छु जान्छु भन्नुभयो होइन मैले जाऊ कि जाऊ त भनिनँ नि त तपाईँ सुन्दै हुनुहुन्छ मैले जाऊ कि जाऊ त भनिनँ नि त कन्भिन्स गरेको कारणले त्यसलाई ऊ भइरहेको थियो क्या त्यो भए पनि ऊ चाहिँ फेरि क्रिस्चियन चाहिँ भुत्तुक्क मरे नत्र मैले पनि अस्ति आएर दिदी होइन त मानु न उनले मानु होइन तिमीले त मान्नै पाउँदैनौ भनेर छैन मैले चाहिँ आमाहरूलाई यसरी त घरमा चाडपर्व आउँदैन यस्तो हुँदैन तपाईँ जतिको मान्छेले अघिपछि भए विवाद हुँदैन थियो यसको केस यस्तो भाइरल भएको बेलामा यहाँ धर्मको कुरा कहाँबाट आयो भनेर म चिन्ता लाग्छ तनाव मलाई हुँदैन तनाव नकराउनु केही हुँदैन धर्मको कुरा त उनीहरूले मेरो धर्मको विरोध गरेन नि आएको त्यो त तपाईँ बोलेको परे गर्छ हामी उसले बोलेको त केही प्रमाण छैन धर्मको कुरा केही होइन दिदी ल भोलि के गर्नुहुन्छ भेट्नुहुन्छ कि म बिहानै चाउँदा सानो यसो तपाईँ चाहिँ भोलि बिहान यसरी गएर अहिलेसम्म पुलिसको रोहरूमा तपाईँ हुनुहुन्छ बिहान गएर तपाईँ एक्लै गएर मेरो मोबाइल खोसेर यसरी मलाई खेदाएको भनेर तपाईँको पहिलो उजुरी हालेपछि मात्रै तपाईँ हामी भेट्नुपर्छ बिल्कुलै नत्र मिलेर गरेको भन्छन् झन् तपाईँ एक्लै गर्ने अहिले अनि पछि केस जोडिन्छ होइन तपाईँको एउटा उजुर हाल्नका लागि त्यो पावर भन्ने कुरा हुँदैन तपाईँको एउटा लिखित उजुर उनीहरूले लिनुपर्छ छलफलमा हो पावर भनेको त्यसपछि जोडिन्छौँ हामी पैसा छैन लेखिदिने कसले एक रुपियाँ पैसा छैन मोबाइल छैन ट्याक्सी गाडीको मोबाइल पनि भोलि बिहान मलाई दिइरहेको छैन त्यही त हो नि त त्यही त मेरो मोबाइल पाऊँ भनेर तपाईँको गर्ने भोलि बिहान त्यहाँ एचबीहरूलाई त्यहाँ तपाईँ पुलिसकोमा गएको म पठाइदिन्छु तपाईँले त्यहीँ बोले जति सबै भयो जति कुरा रिपोर्टिङ गर्नु त्यसैले पछि सबै पब्लिक जित्छ तपाईँ सहयोग गर्नु भनेर आएको मान्छे तनावै नलिनु सुन्नुभयो तपाईँले पहिलो उजुरी तपाईँ र म नभइकन तपाईँले हाल्नुपर्छ नत्र मिलेका भन्छ उसले होइन मेरो यसो यसो गऱ्यो भने म त्यहाँ एचबीहरूलाई पठाइदिन्छु नि बिहान त्यही पत्रकारहरू के पत्रकार भएपछि तपाईँको रिपोर्टिङ गर्छन् तपाईँलाई के भयो भन्छन् तपाईँले सबै कुरा बोलेपछि तपाईँले पब्लिकलाई जितिहाल्नुहुन्छ नि तपाईँले यो कुरा पब्लिक गर्नु भएन भने खतरा हुनसक्छ बरु होइन पब्लिक गर्नुभयो भने त तपाईँलाई जे भए पनि उसले बेहोर्नु पर्छ नि त त्यसो गर्नुभयो भने त तपाईँ सुन्नु न त्यसो गर्नुभयो भने त तपाईँलाई उसले हुजुर हाल्छ तपाईँ पहिले पुलिसमा पुग्नै पर्छ तपाईँले जे जे भएको सिधा भन्ने भेट्छु भने देखाइदिएँ भन्ने है मैले उहाँले रिपोर्टर्स क्लबबाट गुहार माग्नु भएको थियो सहयोग गर्न भनेर गइरहेको थिएँ म भन्छु है म सहयोगै गर्नु भनेर गएको थिएँ म प्रहरी प्रधान कार्यालयमा भनेर कल्पनालाई सहयोग गर्नै पर्छ भनेर गएको थिएँ के भयो त कस्तो बङ्गालमा फसे कसै अपराधिक मान्छेबाट हामी सेला गरेर त्यसको त्यो बुढालाई पनि मार्छ सम्पत्ति नै खान्छ यसले कहाँ कहाँ फसाउँछ फसाउँछ यो अपराधिक मान्छे शर्माको कोलोडे चाहिँ त्यसको दिदी त्यही भएर सुन्नु है तपाईँले चाहिँ भोलि बिहान चाहिँ तपाईँले पहिलो रिपोर्ट हाल्नु भएन भने चाहिँ उसले तपाईँलाई त्यो गर्न सक्थे होइन म यसरी सहयोग गर्नु भनेर आएको थिएँ अनि मैले पनि यसले खेलेकी थिएँ त्यसको बुढालाई चाहिँ कन्ट्याक्ट गर्न पाएँ त्यसको बुढा त्यो रानबाटमा आउँछ अब कसरी गर्नुहुन्छ र तपाईँसँगै नम्बर छ भने मात्रै अब मसँग छैन त्यही पनि अब अहिले 10 थरी भन्छन् के गर्नुहुन्छ र म त बोल्दिनँ मलाई त खाँचै छैन के थाहा र अब तिनीहरूका दिदीहरू बरु अस्ति त्यहीँ सँगै भोकालाई लिनुभएको थियो अब हामीलाई त्यो पत्ता नै केही पनि छैन अनि त्यहाँ माथि ती कता कता लुकेर बस्यो होला केही पनि पत्ता छैन मलाई त्यो जे जवाफ उनीहरूले दिन्छन् होइन तर मैले त मात्रै यति भनेको छु पत्रकार सम्मेलन गरेका थिइन् उनले कन्ट्याक्ट किलरहरू कहाँ कहाँबाट पाइन् त सबैको अडियो कसरी पाइन् त्यो तपाईँहरूले कल्पनाबाटै खोजी गर्नु है भनेको छु मैले
अडियो रेकर्ड छ, त्यसलाई त त्यो अडियो रेकर्ड दिने जब जब त्यो पुलिसमा बयान दिने मान्छेले नै अडियो रेकर्ड मैले नै दिएको हुँ, मलाई नजिक पारेर मार्नु थियो त्यही कारणले दिएको हुँ भनेर बयान भइसकेको छ, अडियो रेकर्ड कहाँबाट पाए त पुलिसलाई सबै थाहा छ नि, अडियो रेकर्ड त उसको मोबाइलमा त उसले यति गरिसकेपछि त्यति गरिसके उनले चाहिँ पुलिसले हेरेन मलाई प्रशासनले हेरेन भनेर उफ्रेर हिँड्छ भने अनि हामीले पनि त किन हेरेन भनेर चासो लिनु पर्यो नि, त्यही भएर गएको थिएँ नि म सिधै हेरेन भने त काठमाडौँकोले हेरेन भने होइन, मुद्दा त सिन्धुलीमा पक्राउ खोजिरहेको बौद्ध बौद्धमा गरेँ, बौद्धले हेरेन अहिलेसम्म अगाडि बढाउँदैन, मलाई ज्यानको सुरक्षा गर्नु भने पत्रकार सम्मेलन गर्नुपर्छ त पुलिसलाई रेकर्ड दिएपछि, अनि उनले पत्रकार सम्मेलन गर्नु भनेको पब्लिकसँग माएको गुहार हुन्छ, त्यो त झ म दिइहाल्छु नि बौद्धलाई त केही भनेको थिएन रेकर्डमै अस्तिम माइति घर मण्डलामा म पनि थिएँ, बौद्ध प्रहरीले मलाई ठुलो सहयोग गर्नु भएको थियो भनेको थियो बौद्ध प्रहरीलाई, त्यसले त्यसले उसमा सुन्नु त त्यसको माइति प्रहरीले सहयोग गरेको छ भने किन पत्रकार सम्मेलन गर्नु, सिन्धुलीको प्रहरीले गरेन भनेको थियो क्या, बौद्धको प्रहरीले मलाई सहयोग गर भनेको थियो, ल सिन्धुलीकै प्रहरीले गरेन भने पनि त्यही कुरा खोज्न गएमा सुन्नु है, यहाँ सुन्नु है, तपाईँले पुलिसमा पहिले रिपोर्ट हाल्नु भएन भने त्यसले हाल्छ, तपाईँले पहिले हाल्नु भने पहिले हाल्नेको सुनवाई हुन्छ नि, जहिले थाहा पाउनु भएको कुरा कानुनले जसले पहिले जसले पहिले उजुरी हाल्यो त्यसैको जित हुन्छ, त्यसको आमाजुको हो त्यसको बुढोको मलाई के थाहा र, तर त्यसले मलाई तँ बुढाको हत्यारा तेरा बुढाको हत्यारा होस् भनेर के उसले मलाई पत्रकार सम्मेलन गरेको भनेको पब्लिक नमाएको गुहार हुन्छ, त्यसमा तपाईँ नडराउनु होइन, तर त्यसले मलाई बुढो बुढो मारेको हत्यारा भनेको थियो कि, निशान तिम्रो कविता हो म भेट्दिनँ भनेको कि त्यो पिलन भएको दिन पनि बेच्नै नमानेर बेच्नै नमानेर तिमी नगरे तारा भन्ने मैले आयो कसैले फोन गरेँ भने मलाई नदेऊ मलाई नदेऊ त भने कि अब थाहा त दिदी आइहाल्नु हो आफूलाई त चिताउनुको भने कि तपाईँ आएर भेटाइदेऊ भेटाइदेऊ भन्नुभयो, फोन गरी बिराम भएर सुतेको कि चिस्तो गरी तपाईँको बाहिर बस्दा पनि ढोकामा अलिक चिन्तीलाई किन लिइरहेको यो मान्छेलाई नबोलाएको मान्छेलाई घर घरमा ल्याउने काम तेरो हो भने चाहिँ मैले चिसो यहीँ बाहिर छ भने तपाईँ बाहिर उठाएर है तपाईँलाई बाहिरै हुन्छ दर्जा घरमा सर्टिफिकेट गर्नु पनि भएन मैले त्यही उठाएर एकछिन भेटिदियो भने यो आमा चाहिँ म लिइरहेको छु म त तलाएर हेरेँ भनेर हात उठ्छ है, अनि त्यसपछि चिसो पाइरहेको छु भने मेरो घरमा मनोमानी च्याउछ गरेर अनुमानी प्याउँछ नि पुलिस बोलाउँछु भनेर च्याउछ गर्न थाले, अनि मम्मीले उसको मम्मी पनि छोड्छु नि त छोडेर के नै गर्ला नि त यहाँ आएर आएको भने के बाहिर छ भने चाहिँ बल्ल चुप लगाइदिनु थियो, त्यो दिन पनि तपाईँलाई त्यसले सङ्घा गरिसकेपछि त्यो मेरो यहाँ सुन्नु त अब यहाँ सुन्नु न, तपाईँले भोलि प्रहरीमा गएर मेरो मोबाइल गरेर यसरी राति मलाई खेदेको भनेर गर्नु भएन भने तपाईँले आइडिया मिलाएर मलाई त्यहाँ लगेकै ठहर्छ पछि है, त्यही भएर तपाईँले भोलि पुलिसमा एउटा रिपोर्ट चाहिँ तपाईँले नगरिकन जानुभयो भने तपाईँ हार्नुहुन्छ है, यो कुरामा तपाईँले रिपोर्ट गर्ने त्यो त मैले भने नि एसबी गुरुङ निशानहरू आउँछन् त्यो भएपछि तपाईँले उनीहरूसँग यो सारा भएको कुरा आज केलाउनु भएन भने पछि त बनावटी हुन्छ सबै कुरा, आज त आज तपाईँ भएको कुरा सबै पोखेपछि पो हो रहेछ भन्ने हुन्छ भने त्यति दिन किन लुकिस सुन्नु न त्यति दिन किन लुकिस भन्दा के भन्नुहुन्छ तपाईँ भने सुन्नु न तपाईँ त चितवनको मैले एउटा आउटलाइन थाहा भयो दिदी भनेर नै विश्वास गरेको, मेरो बुढोले थाहा पाउँदा मेरो सानो बच्चा त भोलि सर्भिसिङ पऱ्यो भने मेरो बच्चा रोएरै मर्छ, तपाईँ त बरु बच्चा छुनु त तपाईँ त बरु मान्छे चिन्नुभएको छ, तपाईँ आएन मलाई आएको नि हो तपाईँ नआएको त मैले त मेरो बुढोले त नगर्थेँ, अनि यहाँ सुन्नु न तपाईँलाई अहिले त्यत्रो आपतार उसले खेदेको छ घरमा साथी आइज भन्ने कि मान्छेलाई होइन, अनि म त्यहाँ आएर तपाईँ र मैले गरेपछि त उसले त मिलेर गरे यो हो यो मिलेर गरेर मलाई मिलेर ल्याएको यसले कोठा देखाउनु भन्ने तपाईँलाई प्रमाण उसकै कोठा हो मेरो कोठा मैले अपराधी मान्छे यसरी ल्याएँ मेरो बिजुतोमा यसरी भिडियो बनाउने आएन उसले खोजेर ल्याइदिए मैले निकाल्दी भने भनेर भने उसले निशानलाई पनि त्यही भनेको थियो, म तपाईँहरूले किन यस्तो गर्नुभयो भने चाहिँ मेरो घरमा तिन त्यो सरिता
मिलेर त्यो कारालाई नल्याउ भन्दामा तिमीहरू ल्याउने अनि त्यसपछि मेरो विरुद्धमा दुनियाँ धर्म र व्यक्तिको शरीर हत्या गर्ने गरी त्यो भिडियो बनाएर हाल्ने अनि त्यसलाई त्यो विजय पारदार भोलि सिजनमा पनि उद्योगको अपराधीसँग सम्बन्ध भनेर तिमीहरू सबैलाई मुद्दा खान्छु को हो चिन्ता पचुको छोरा कि बिआइजीको छोरा सिआइजीको छोरा कानुनभन्दा माथि छु भने ती थापा खालाका आज 70 करोडको सम्पत्ति बोकेर किन लुटे त किन कानुन किन्न सकेन अन्त भनेर त्यसले त्यत्रो धम्कि त्यो निशानलाई अहिले भर्खर पनि भर्खर है अनि त्यस्तो भन्ने मान्छेले भोलि मेरो कथा माथि कि मेरो कथाबाट मैले निस्किँदा भनिदिएको हो के मलाई मार्ने मलाई मेरो विरुद्धमा बोल्दै अहिले अहिले खोजेको मेरो है मलाई शङ्का लाग्यो मैले त्यही भन्छ भनेर मेरो कोठामा यसरी यसरी आएर यसो गरी भनेर फस्नुहुन्थ्यो भनेर तपाईँले मलाई सहयोग गर्न भनेर बोलाइ अनि म आउँदाखेरि मलाई यसरी कुटेर खेदाइ भनिदिनु न दिदी मैले मेरो अब मैले नारायण जवाडीसँग कुरा गरेँ जुन जुन कुरा मेरो मनित मामासँग कुरा गरेँ त्यो दिदी बोलाएर आएको कि नबोलाएर आएको भन्दाखेरि सिधै नबोलाइसँग उसले नबोलाइसँग उहाँको त्यहाँ आउनु भयो भने खुद्दै खुद्दै एउटा घरमै जानुपर्ने अवस्थामा उहाँको गल्ती देखिन्छ घर जान पाइँदैन एक कुरा अर्को कुरा तिमीले कल गर्न तिमीलाई बोलाएर आएको कि नबोलाएर आएको भन्दा चाहिँ मलाई बोलाएको तिमीले कल डिटेल निकाल्न सक्दैन सक्दैन मेरो त छ रेकर्ड कल डिटेल छ रेकर्ड त थिएन त्यतिकै मैले भने कल डिटेल छैन त्यो तारा तारा जितको नम्बर डिटेल छैन उसले एकचोटि पनि बोलाएर आएको छैन भने उहाँ त टर्नुहुन्छ तिमीले त्यो सहकार्य गरेर मिलेर जानी जानी सहयोग माग्न भनेर बोलाएर ल्याएर घर देखाइदिएकोमा तिमी पनि संलग्न हुन्छौ त्यो पत्रकार निशान भन्ने संलग्न पत्रमा उसको कल डिटेलबाट पत्ता लाग्छ भनेर मित मामाले भन्नुभयो त्यसपछि म मलाई डर लागेर म पुलिसमा नगएको अघि नत्र म बौद्ध पुलिसले नगर बस्न चित्त परेँ त्यही भएर तपाईँले अहिले भयो जति कुरा चाहिँ तपाईँ मलाई यसरी बोलाए अनि मैले यस्तो यस्तो भयो अनि तपाईँले भोलि त त्यो भन्ने हो नि त मैले उसलाई चिनेको थिएँ अनि सहयोग गरौँ दिदीलाई भनेर यसो हुन्छ नि अब त मैले भिडियो हटाए पनि त्यो पब्लिक भइसक्यो जान जान त म तर भोलि पुलिस हाल्यो भने त सुरुमा तपाईँ उता हुनुहुन्छ सुरुमा पर्छु म पर्छु होइन सुरुमा पर्छु म पर्छु तपाईँ आएन मलाई आता हुने तपाईँले पुलिस पनि चिन्नु भएको छ दुनियाँ युट्युब पत्रकार चिन्नु भएको छ तपाईँ मलाई देखेर भन्नु हुँदैन नि त निवेदन लेखिदिनु त्यो साइडमा बसेर यसो साइडबाट सिकाइदिएपछि त त्यहाँ तपाईँ म एक्लै जान्छु नि गेटबाट उजुरी हाल्न त तपाईँ बाहिर बसे मलाई आँटा आउँछ नत्र त भोलि मेरो बुढोले मोबाइल सोबाइल छोड्दै खाओस् त्यो मेरो बुढोलाई चिने त्यही त भनेको के मैले चाहिँ तपाईँ त्यसरी जाँदाखेरि पत्रकारहरू हुन्छन् साथमा होइन म चाहिँ जाँदाखेरि त्यसले के वाच गर्न पनि त सक्थेँ नि त को को सहयोगी छन् भनेर मिलेर गरेको भन्छ बिहान 9 बजीसम्म बेलुका खाएर यति बेलासम्म अब यति बेला ब्यापहरू सुतिकी 9 बजीदेखि अब उठ्दा नि उठ्दिनँ हामीले बिहान गएर हाल्यो भने हामी कस्तो हुन्छौँ होइन भने बुढोले थाहा पायो भने मोबाइल फोन छोडिदिएर आइदियो बच्चा त बिजुक्त भन्यो भने त म जान्छु उतै अब उतै चितवनतिरै पुलिस आएछ भने नि म त जे हो त्यही भन्न बाध्य हुन्छु अब म एक्लै त तब पत्रकारको सपोर्टमा तपाईँ पनि हुनुहुन्छ त्यो दिन भनेर पो मैले भने त दिदी यसरी आउनुभयो धर्मको कुरा यसरी निस्क्यो त्यही कुरा यस्तो भएको भने तपाईँ र म भन्न मिल्छ म एक्लै गएर मोबाइल मोबाइल मात्र भन्दाखेरि उसले मोबाइल लुकेली रे पुलिसले ल्याइदिएला अरे भोलि त्यही पुलिस ल्याइदिँदाखेरि उसले मलाई पनि दोहोरो मुद्दा हालेर यसले अपराधी यसरी मेरो विरुद्धमा बोल्ने मान्छेले खोजी खोजी आएर ल्याएर चाहिँ मलाई यसले मेरो कोठा देखाइदियो हो मैले भने नि सुन्नु न हो त्यसका लागि तपाईँ एक्लै गएको चाहिँ ठिक हुन्छ न त मसँग जानुभयो भने त मसँग सल्लाह गरी गरी तपाईँले मलाई हिजो पुर्याएको रहेछ भन्छ नि त उसले पुलिसमा पनि सँगै आइरहेको थियो त्यही भएर यसले सल्लाह गरेर ल्याएको भन्थे 9 बजेसम्म सुत्ने मान्छे त्यो बिहानै हामी 8 बजी सर भेटेर हाल्यो भने भन्दैन दिदी अब तपाईँ नभएको त म त्यस्तालाई 9 बजेसम्म सुत्छ भन्न सकिन्न भोलि तपाईँले पहिलो उजुरी चाहिँ एचबीहरू आउँछन् तपाईँले अलिकति रिपोर्टै गरिराख्नु आज भोलि नै तपाईँले नपोखेको गुनासो पछि पोखिन्न है सुरुमा पुलिसमा पऱ्यो भने मै पर्छु हेर्नु परिन्न क्या परिन्न त्यो पर्दै परिन्न तपाईँ जोगिने बाटो हुन्छ त्यो पछि अस्ति किन बेलामा भन्नुहोस् राति राति हिँडेको थियो भने खेदेको थियो भने भन्ने तपाईँलाई हुन्छ नि हुँदैन तपाईँले पहिले लिखित दिएपछि उसको जाहेरी नै लाग्दैन तपाईँले पहिले हुजुर दिनु भएन भने उसको जाहेरी लाग्छ तपाईँले पहिले दिएपछि तपाईँको सुनवाई हुन्छ म त एउटा सल्लाह सहयोग गरेको त्यो मेरो विरुद्धमा बोल्ने अपराधी अपराधीसँग मिलेको आई मैले कि तारालाई चाहिँ लिएर आएको भन्ने नाममा नै मलाई हाल्छ मेन भूमिकामा त तपाईँलाई हाल्छ नि त अनि म हो त्यो उसले त्यसरी हाल्छ भनेर त तपाईँ म उसलाई सहयोग गर्न भनेर आएको थिएँ यसरी यसरी मैले तारा दिदीलाई त्यहाँ पुर्याएको थिएँ तर मलाई राति कुटेर खेदी भनेर तपाईँले पहिलो उजुरी हाल्नु भने त तपाईँको सुनाइ हुन्छ नि मामाले उसले पहिले हाल्यो भने त उसको हुन्छ नि
तानो नागरिक प्रमाण हुनेछ तिमीले आफ्नो मोबाइल लियो प्रमाण लेखाऊ म डायरी लेखिन्छु तिमी आऊ तर त्यो दिदीले चेलीको दिदीले सहयोग गर्ने मान्छेले गर्यो भने गर म गरिदिन्छु म लडिदिन्छु म डायरी लेखिन्छु त्यस्तो ठाडो निवेदना कति पक्राउ पुर्ती पनि बनाउँदैन अनि त्यो ठाडो निवेदना हालेको घरमा मान्छेले मोबाइल पनि दिन्छ अनि सुन्नु न मामाले डायरी लेखिदिन्छु भनेको छ अन्त धन जानु न धन राम्रो भएन त तपाईँ साइमा बस्छु भने म त कता पुलिस म एक्लै त भाउँदिनँ नि त दिदी म त मलाई बुढोले मार्छन् बच्चा सानो अनि सुन्नु न बुढाले मार्छ भनेर पनि उसले डायरी हाल्यो भने त तपाईँ फस्नु पर्छ नि तपाईँले हालेको डायरीमा तपाईँ फस्नुहुन्न नि तपाईँले बुढाले मार्छन् भनेर घर जाँदाखेरि उसले हाल्यो भने त तपाईँलाई फसाउँथे नि त घर थाहा पनि छैन अब डायरीमा पक्राउ कुटी आयो भने कतै न कतैबाट पता तपाईँले बिगार गरे रहेछ भन्ने हुन्छ उसले हाल्यो भने तपाईँले हाल्नु भने चाहिँ तपाईँले बिगार गरेर छैन भन्ने छ अर्थ मलाई सहयोग गर भनेर आई अनिखेर मलाई यसरी राति राति कुटेर खेदाइ भनेर तपाईँले पहिले डायरी हाल्नु भने त तपाईँको विजय त सिधा हुन्छ त्यही त तपाईँले पहिल्यै जोगिनको लागि चाहिँ मलाई यसो यसो गरेको थियो सहयोग गर्छौँ भने अनि मैले यसरी पुर्याइदिएँ होइन तर मलाई यसरी किन घर देखाइस् भनेर यसो गरेँ भनेर हाल्ने हो तपाईँले अनि हामीलाई खोज्छ है हामीले खोजेकै हो उहाँलाई सहयोग गर्नका लागि खोजेको हो मैले यसरी सहयोग गर्छु भनेर गइरहेको थिएँ तर उहाँले मेरो धर्म संस्कृतिप्रति मन नराम्रो भन्नुभयो नपढेका नलेखेका अशिक्षितहरूले मान्ने त्यस्तो के के भन्नुभयो मलाई चित्त दुःख अनि उहाँले चाहिँ यस्तो गर्नुहुँदो रहेछ भनेर मैले बोले भन्छु तर सुन्नु न तपाईँले त्यो मोबाइल सबै छोडेर जानु चुप लाग्नु भनेको पतिलाई हार्नु है तपाईँले भोलि बिहान एउटा पुलिसमा रिपोर्ट गर्नु भएन भने तपाईँ जहिले हार्नुहुन्छ पुलिसमा रिपोर्ट मात्रै गर्नुभयो भने तपाईँ जित्नुहुन्छ फेरि हो त्यसरी हाल्यो भने तँलाई राति निशानमा आउने तपाईँ नआउने अनि म एक्लै त हाल्नुभन्दा त म छोडेर जानु कि बरु मेरोमा त कल गरी बोलाएको रेकर्डमा भोलि पनि त्यही भएर के यहाँ सुन्नु न तपाईँलाई पुलिसले बोलाएको बेला चाहिँ जानुपर्छ नि त तपाईँलाई पुलिसले अघि आइज भन्दा अघि जानु भएन होइन भोलि बिहान बोलाएर सर के भएर रहेछ बुझिदिनु भनेर म भन्छु अनि तपाईँ जानु घरमा आएको न्यू भनेको उसको त्यो दिनसम्म केही नराम्रो थिएन जब त्यो भिडियो आएर उसको चर्चबाट हालेछन् त्यो देखिन ऊ मसँग रिसाकी हो कि न भन्नु न चर्चबाट त्यो के हो कि सुन्नु न त्यो के हो मलाई केही थाहा छैन भोलि बिहान तपाईँलाई त्यो बहिनीको सुरक्षा के छ त्यो सर बुझिदिनु हुँदा तपाईँ पुलिस लिन आउँदा तपाईँ जानु र यस्तो यस्तो भएको भनेर रिपोर्ट गरेर तपाईँ घर जानुभयो भने तपाईँ डायरीमा पछि हार्नुहुन्न तपाईँ भोलि केही नगरी जानु भने तपाईँ ग्यारेन्टी हार्नु हार्दाखेरि मैले मात्र हार्ने होइन म त बरु केही पब्लिक देख्ने मान्छे पनि होइन म त म यसो भनिदिन्छु अब लास्टमा प्राय हाल्यो भने पनि अब घरतिर सबैलाई थाहा पनि हुन्छ घरतिरबाट भन्छ नि यसरी बोलाएको हो मलाई चाहिँ त्यो दिदी त्यो दिन दिदीलाई बोलाउँदा चाहिँ अब के हो सत्य मैले त्यही त तपाईँलाई उसलाई बोलाउनु परेन म यस्तो यस्तो भएर भागेर हिँडेँ भनेर एउटा रिपोर्ट देखाउनु पर्छ लेखाउनु पर्छ तपाईँलाई बोलाएको बेलामा त म उसले बोलाएकी हो भन्दा त म हो भनेर झुटो बयान दिएर त म फसे हुन्छ तपाईँ आयो भने एउटा सलामलाई हाट हुन्छ अनि नआयो भने त उसले झुटो बयान दिएको हो उसले तपाईँलाई घर जबरजस्ती त्यसले खोजेको कि त्यसले बोलाएको भन्दाखेरि त तपाईँ त आफै खोज्दै आएको हो घर होइन त्यो कुरा त मैले बोल्न बाध्य हुन्छु अनि त्यहाँ सुनेको कुरा जे जे छ त्यो पनि म कुरा बाध्य हुन्छु बिरामी कि पनि मैले भन्न बाध्य हुन्छु किनभने आफू बाटो नै अरूलाई बताउने हो फसी म फसी भइसकेपछि मैले त सत्य बोल्नै पर्छ त्यो निशान पनि मलाई ब्ल्याकमेल गरिहाल्छ कि यो थाहा छैन ऊ पछि पछि लाग्छ जे पनि ऊ गर्छ पछि पछि लाग्छ निशानले ब्ल्याकमेल गरे होइन उसले सहयोग गरौँ भनेको हामीले सहयोग गरौँ भनेर सल्लाह गरेर भाइ मलाई जसरी पनि त्यो हालमा त अगाडि मलाई भनिदिएको भए हुन्थ्यो तपाईँले आवेशमा आएर भिडियो हालिदिनु भयो त्यो कुराले असर गरेपछि भोलि त मैले अब बाँच्नको लागि मैले त सत्य कुरा त्यो त्यही भन्नुपर्छ अब ऊ लडिराति ओछ्यानमा तपाईँले ज्योतिषकोमा जाउँ भने तपाईँले लगभग 45 मिनट जति तपाईँले धर्म चोर्नु हुँदैन संस्कृति चोर्नु हुँदैन तिहार यस्तो दुनियाँको दुनियाँको इक्जाम्पल दिनुभयो तपाईँले यसलाई यस्तो गरेर बिलाम तानेलाई यस्तो गर्छु ऊ चाहिँ उसलाई यस्तो भयो भनेर भन्नुभयो अनि त्यसपछि उसले त्यति गर्दा पनि म मर्नु पऱ्यो म प्रभुमै मर्छु तर म चाहिँ म त्यो म धा धामी धाकी लाइलाई थापेर आएको मान्छे म अरूको धर्ममा नि केही भन्दिनँ म आफ्नो धर्ममा पनि मलाई कसैले केही नभनोस् म विश्वास गरेको मान्छे हो मैले क्रिस्चियन हो भनेर मैले कसैलाई भनेको थिएन भने सकिनँ त कि बोले कि त्यो सन्त पनि थिएन त्यो दिदीलाई अनि त्यो कुरा भन्दा त म पछि म अलिकति कम फस्छु ल तपाईँ धेरै फस्नुहुन्छ क्या त म त भन्ने त्यति हो केही छैन नपढेका नलेखेका मूर्खले धेरै माने भनेर मैले मान्नुपर्छ भनेर तपाईँ प्रभुमा लास्ट त फर्क्यो भन्छ नि त तपाईँले त्यो क्रिस्चियनबाट फर्क्यो भनेपछि उसले बचनै बुझेको थिएन बाइबल राम्रो पढेको थिएन भनेको होइन बाइबल बुझेको थिएन होइन
त्यस्तामा दिएको पिएचडी के गर्नु नपरेगा नलेखेकाले दिदी गर्छन् त्यही मान्छे जबरजस्ती भनेर बोलाएकै हो भनेकै हो भन्न म बाध्य हुनुपर्छ।